नमस्ते सबैजनालाई, तपाईँहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ। आज चाहिँ हामी चाहिँ एक्सनमा चाहिँ हामीले फर्मुला फर्मुला मेनुभित्रको अप्सनहरूको बारेमा हामी पढ्छौँ। हामी अस्ति हामीले फर्मुला भनेको एक्सेलमा त अनलिमिट नै हुन्छ भनेको, एक्सेलमा फर्मुला युज कहिले पनि युज चाहिँ हुँदैन, त्यही भएर हामीले आफ्नो डेली लाइफमा के युज हुने कुराहरू छ त्यो हामी चाहिँ सिक्छौँ। हामी अब जस्तै मैले यहाँ फर्मुला ट्याबमा हामी गएर जस्तै यहाँ फर्मुलामा गएर हामीले फर्मुलाबाट हामीले युज गरेकै कुराहरू हुन्छ हाम्रो अरूहरू चाहिँ। जस्तै फर्मुलामा गएर अहिले हामी मानौँ मैले इन्सर्ट फङ्सन सुरुमा यसमा गएर क्लिक गर्दाखेरि जस्तै यहाँ छ तपाईँको सम, एभरेज, इफ, हाइपरलिङ्क, काउन्ट, म्याक्स, म्याक्सिमम्, मिनिमम, यो सबै कुरा हुन्छ हाम्रो। मानौँ मैले यहाँ गएर अहिले मैले सपोज सम भनेर चुज गरेँ, यहाँबाट गो गरिदिएँ। अब गो गरेपछि यहाँबाट मैले सम ओके गरिदिएँ, यहाँ राखेर मैले ल यहाँबाट सम भनेर मैले चुज गरेँ, अलो ल सम भनेर मैले चुज गरेँ, त्यसपछि ओके गरिदिएँ। ओके गरेपछि यहाँ तपाईँको अप्सन आउँछ हाम्रो नम्बर वानमा। जस्तै मैले अब कुन कुनलाई जोड्नु पऱ्यो त, मानौँ मैले यहाँबाट सपोज यो, त्यसपछि नम्बर टूमा यसलाई जोड्नु पऱ्यो भने त्यसपछि हामी ओके गरेपछि यहाँ कति भयो त 5 र 100 जोडेपछि, 500 र 100 जोडेपछि कति भयो त 600 भयो। यसरी हामी चाहिँ युज गर्न पाउँछौँ हामी। अर्को हामीले जस्तै यसमै गएर मैले यहाँ हामीले काउन्ट निकाल्नु पऱ्यो भने, जस्तै मैले यहाँ गएर काउन्टमा ओके गरेँ, ल सपोज यहाँबाट कति कतिवटा नम्बरहरू छ भने हामीले काउन्ट गर्नु पऱ्यो, यो सबैलाई सेलेक्ट गर्नु पऱ्यो, त्यसपछि हामी गएर यहाँबाट के गर्ने त ओके गरिदिने हो। एकदम सिम्पल छ, 7वटा नम्बर छ, 7वटा आइसक्यो एन्सर। अर्को छ हाम्रो के छ त योभित्र, यहाँ छ हाम्रो अटोसम भन्ने। अटोसममा तपाईँको के हुन्छ भने हामीले जस्तै अटोसमको कुरा हामी सुरुकै च्याप्टरमा हामी गरिसकेका हो। जस्तै यहाँ सम, एभरेज, काउन्ट, नम्बर, म्याक्सिमम्, मिनिमम, जस्तै सम निकाल्नु पऱ्यो, सम भनेको जोड्ने हो। मानौँ मैले यहाँबाट एकैछिन यसलाई मैले काटिदिएँ, ल यो सबैलाई जोड्नु पऱ्यो भने यहाँ क्लिक गरेर हामीले सममा क्लिक गर्ने, आफै सेलेक्ट हुन्छ, इन्टर गरिदिने। मानव यिनीहरूमा सबभन्दा बढी भ्यालु कसको हो निकाल्नु पऱ्यो भने म्याक्सिमम् भनेर निकाल्ने, त्यसपछि इन्टर गर्ने। सिम्पल छ, अरू केही छैन। सबभन्दा बढी भ्यालु भनेको 500, त्यही भएर 500 एन्सर आयो हाम्रो। यहाँ गएर मानव मैले मिनिमम भनेको सबभन्दा कम्ती भ्यालु भनेको कुन हो त, जस्तै यसमा 50 छ भने यहाँ इन्टर गरेर गऱ्यो भने 50 एन्सर आउँछ तपाईँको। यहाँ गएर एभरेज निकाल्नु पऱ्यो भने हामीले के गर्नु पऱ्यो त, एभरेजमा चाहिँ क्लिक गर्ने, त्यसपछि हामी इन्टर गर्ने। यसरी चाहिँ हामी निकाल्न सक्छौँ हामी, ल 250 एभरेज। अब अरू चाहिँ अर्को के छ त रिसेन्टली युज भनेको, हामीले भनेको हामीले युज गरेको फर्मुला चाहिँ हाम्रो यसमा रिसेन्टलीमा आएर बस्छ, हाम्रो युज गरेको कुराहरू। जस्तै यहाँ अहिले हामी जुन कुरा युज गर्छौँ त्यो चाहिँ फर्स्टमा हुन्छ, जस्तै काउन्ट गरेको थियो, सम, एभरेज, इफ, म्याक्सिमम्, मिनिमम, सबै यहाँ चाहिँ आउँछ हाम्रो। यसबाट नै हामी गर्न पाउँछौँ। मानौँ काउन्ट गर्नु पऱ्यो भने सेम टु सेम हो, यसलाई मैले काटिदिएँ, डाटा हामी कहाँबाट काउन्ट गर्नु पऱ्यो त्यो डाटालाई के गर्ने त सेलेक्ट गर्ने, इन्टर गर्ने। यसरी चाहिँ गर्न पाउँछौँ हामी। फाइनेन्सियलमा हाम्रो कस्तो हुन्छ भने, फाइनेन्सियलमा पनि जस्तै हामीले अब इन्ट्रेस्टहरू हामी गरेका थियौँ, हामी अर्को हामीले गोल सिकहरू गरेका थियौँ, खास हाम्रो यो फाइनेन्सियलको लागि हो हाम्रो त्यो कुराहरू। हामीले जस्तै अब कम्पाउन्ड इन्ट्रेस्ट इन्ट्रेस्ट हामी निकालेको थियौँ हामी, त्यो सबै कुरा हामी के को लागि हो त फाइनेन्सियलबाट आएको हो। फाइनेन्सियलमा पनि हामीले अब केही कुराहरू हामी सिक्छौँ हामी। जस्तै यसबाट मेन मेन सिक्नु भनेको, मानौँ मैले यहाँबाट सपोज मैले यसलाई इन्टर गरेँ, यहाँ एउटा मैले पिएमटी भन्ने निकाल्ने फर्मुला सिक्छौँ, एउटा हुन्छ आई आइपिएमटी, अर्को हुन्छ पिपिएमटी, यो तिनवटा कुरा फाइनेन्सियलबाट हामी चाहिँ सिक्छौँ हामी। जस्तै मानौँ मैले फाइनेन्सियलमा गएर पनि फर्मुलाहरू त धेरै हुन्छ, तर हामीले अब सबै फर्मुलाको बारेमा हामी कुरा गर्दैनौँ हामी, यो फर्मुलाको बारेमा अरू कुराहरू हामी चाहिँ पछि गरौँ होला। अहिले चाहिँ फाइनेन्समा युज हुने कुराहरू हामी चाहिँ गरौँ मेन। जस्तै पिएमटी भनेको के हो त, पर मन्थ इन्स्टलमेन्ट। मानौँ मैले कुनै मान्छेलाई अथवा कुनै मान्छेबाट लोन चाहिँ लियो भने, जस्तै लोन अमाउन्ट सपोज 3 लाख छ, 3 लाखमा इन्ट्रेस्ट रेट भनेको वार्षिक भनेको 8% रेटले भनेको 8% रेट, त्यसपछि लोन पिरियड इयर भनेको 5 वर्ष, भनेको 5 वर्षमा हामीले 3 लाख 3 लाख प्रिन्सिपलमा 8% रेटले 5 वर्षमा कति कति तिर्नुपर्छ त त्यो हामी निकाल्नु पऱ्यो भने, हामी पर मन्थ इन्स्टलमेन्ट भनेको प्रति महिना हामीले कति पे गर्नु पऱ्यो त्यो हामी निकाल्नु पऱ्यो भने, त्यसलाई पिएमटी फर्मुलाबाट जान्छु भनेको पर मन्थ इन्स्टलमेन्ट। जस्तै यहाँ छ हाम्रो
जस्ते मान मैं स्कल टू हमें के लाने पे तो पीएमटी लाने फर्मुला टैप करने ब्राकेट आँच सुरू में एक्सल में यहाँ जे भाई फर्मुला में ते सही जस्ते रेट बने रेट में गए हम के क्लिक करो। अब यह रेट को वार्षिक में इस मंथ में कन्वर्ट करना को डिवाइडेड के हमें 12 करो तेस पच्छी कामा बना कामा चाहिए दिने एनपीआर के तो नंबर पीरियड कति हो तो इयर हो इयर में क्लिक करने इयर में क्लिक करें अब मल्टिप्लाई कति करने तो 12 ने इसलिए हम वर्ष में मंथली कन्वर्ट करो तेस पच्छी कामा पीबी को प्रेजेंट भैल्यू कति हम 3 लाख से 3 लाख में चाहिए क्लिक करने तेस पच्छी हम के इंटर करने इंटर कर सके ये कुछ हमें होम मेनू में गए यहाँ बट नहीं काम दिखे काम हटाईदिनी काम चाहिए आँच। अब हमें पीएमटी पर मंथ इंस्टलमेंट हमें प्रति महीना 6,082.92 पैसा हमें पे कराखे 5 वर्ष में 8% को रेटले 3 लाख रुपया हम लोग क्लियर होता हम। अब इसमें तो हम क्या आया तो हम प्रिंसिपल र हम इंट्रेस्ट जोड़े एक ही ठाव में सो भएको हो हम। अब मान मैं इंट्रेस्ट इंट्रेस्ट मात्र हमें कति पे करो तो हमें निकाल्नु पर्यो हमें के बाट जानु पर्यो तो आईपीएमटी इंट्रेस्ट पर मंथ इंस्टलमेंट भाई। अब मैं यहाँ स्कल टू हम के ल्याउनु पर्यो त आईपीएमटी फर्मुला राख्ने त्यस पछि रेट हम कति 8% हो रेट में क्लिक करने डिवाइडेड कति 12 पच्चीस काम पर भाई अमीर एक महीना को चाहिए एक महीना कति इंट्रेस्ट जाना हम निपर्यो 1 लेखने काम एनपीआर के हो तो टाइम हो टाइम मल्टिप्लाई 12 करने तेस पच्छी पी को प्रेजेंट भैल्यू 3 लाख हो 3 लाख में प्रिंसिपल में क्लिक करने तेस पच्छी हम इंटर करने हमें इंट्रेस्ट मात्र हम कति गई तो हम महीना को 2000 चाहिए गई हमें बुझ्पर्यो। अर्क पीपीएमटी हमें प्रिंसिपल पर मंथ इंस्टलमेंट लोन बा हम प्रिंसिपल कति जाना तो कति गई तो प्रति महीना तो हमी निकाल्नु पर्यो हम के लेख्नु पर्यो तो पीपीएमटी फर्मुला राख्ने तेस पच्छी पे हमें के में क्लिक गर्नु पर्यो तो रेट भनेछ रेट में क्लिक करने डिवाइडेड 12 गर्नु पर्यो तेस पच्छी कामा दिने अरु के भनेछ पर भनेको हम 1 मंथ को लागि हो कामा दिने एनपीआर के हो त हाम्रो इयर हो तेस पच्छी डिवाइडेड मल्टिप्लाई 12 गर्नु पर्यो कामा पीबी प्रेजेंट भैल्यू हम कति हो तो 3 लाख हो इंटर करने इसलिए हम कामा में कन्वर्ट कर दिने यो दुईटे जोड़े हम पर मंथ इंस्टलमेंट आने यो प्रिंसिपल हम ये गई प्रति महीना इंट्रेस्ट मात्र हम 2000 गई ये सब जोड़े हम आ पीएमटी आने पर मंथ इंस्टलमेंट हम निकाल्न सक्छौ। हमी अर्क हम तो लॉजिकल फर्मुला जैसे इफ एंड ये कुछ तो हम अलरेडी कर सकता हो। अब अहिले हामी के कुरा गरौ जस्तै हामीले एक्सेल मा तपाईको के हुन्छ भने एक्सेल मा हाम्रो तपाईको जस्तै एक्सेल मा हामी के निकाल्न सक्छौ भने ट्रु भनेको ट्रु मीन्स भनेको एक्सेल मा भनेको ट्रु कुन बेला ट्रु आउँछ र कुन बेला हाम्रो चाहिँ एक्सेल मा गएपछि इफ एन्डहरु चाहिँ हामीले लाउनु पर्छ भनेको मेन कुरा हामीले बुझ्नु पर्यो ग्रेटर दैन लेस दैन यो भनेको ग्रेटर दैन को साइन हो यो भनेको लेस दैन को साइन हो। अब यसमा हामीले भ्यालु चाहिँ हाम्रो ठीक छ भने त्यो ट्रु नै आन्सर आउँछ फल्स छ भने फल्स नै आउँछ हाम्रो भन्नाले जस्तै यहाँ छ ट्रु मीन्स भनेको ट्रु भन्नाले कुनै बेला चाहिँ 1 चाहिँ आउँछ भने फल्स मा फल्स मीन्स भनेको जहिले पनि 0 हुन्छ भनेको हामीले कुनै बेला हामीले ट्रु फल्स पनि सो हुन्छ हाम्रो। अब यसमा मानौ मैले कुनै एक्जामपल दिए एउटा के छ त हाम्रो स्यालेरी छ अब यो सैलरी में सबभन्दा बढी सैलरी चाहिए कस को हो अथवा 60,000 भन्दा माथि को सैलरी कुन कुन को हो हमें निकाल्नु पर्यो भने त्यो 60,000 भन्दा बढी माथि को में ट्रु भ्यालु आउनु पर्यो भने त्यो भन्दा तलको में फल्स भएन आउनु पर्यो भने हामीले के लेख्नु पर्यो त यहाँ इक्वल टु हामी इक्वल टु हामी के लेख्ने त ल सैलरी त्यसपछि हाम्रो के हुनु पर्यो त ग्रेटर दैन 60,000 भन्दा माथि छ भने कामा 1 त्यो भन्दा तल आयो भने 0 हुनु पर्यो त्यसपछि हामी इन्टर फल्स फल्स किन आयो त
किनकि यो चाहिँ 60,000 भन्दा माथिको भ्यालु चाहिँ छैन। अब यसलाई 60,000 भन्दा माथि छ भने 60,000 भन्दा माथि छ भने कामा मैले 1 कामा चाहिँ 0 हाल्दै इन्टर गर्दिए। यसमा 0 किन आयो त? किनकि यो चाहिँ हाम्रो के हो त 60,000 भन्दा कम छ अमाउन्ट, त्यही भएर यो फल्स भनेर आएको। यसले चाहिँ हामी दिन सक्छौँ हामी यिनीहरूमा 0 0। यिनीहरूमा चाहिँ किन 1 छ त? किनकि यो चाहिँ 60,000 भन्दा माथि हामी यहाँ फर्मुला युज गरेको थियौँ हामी, त्यही भएर 1 चाहिँ आएको। 1 भनेको के हो त? ट्रु भ्यालु हो हाम्रो। अब अर्को छ हाम्रो, यसमा पनि इक्जाम्पल चाहिँ लिन सक्छौँ हामी। जस्तै मैले यहाँ गएर एन्डको, एन्ड भनेको कुन बेला युज हुन्छ भने, जस्तै हामीले दुई या दुईभन्दा बढी सन्टेन्सहरूलाई जोड्नु पऱ्यो भने हामी के को युज गर्नु पऱ्यो त हामी एन्डको चाहिँ युज गर्छौँ हामी। एन्डमा जस्तै तपाईँको, अब जस्तै मैले यहाँ गएर ल 80 सपोज इङ्ग्लिसमा 40 बढी मार्क्स छ भने चाहिँ पास हुने, 40 बढी मार्क्स कमायो भने त्यो चाहिँ फेल हुने। साइन्समा पनि ल 50 बढी मार्क्स छ भने त्यो चाहिँ पास हुने, त्योभन्दा तल छ भने के हुने त? फेल हुने। भनेको स्कलको हामीले एन्ड भनेर फर्मुला चाहिँ लाए। लोजिकल भनेको हाम्रो के हो त? 80, यदि हाम्रो अङ्क भनेको ग्रेटर देन कति त? 40 माथि छ भने त्यो पास हुने। पास फेल हेर्दा पनि हुन्छ, केही फरक परेन। पास फेल नलेखेर मैले ट्रु फल्स नै मैले गर्थेँ, मैले ट्रु फल्स त लेख्नु पर्दैन, एटोमेटिक आउँछ त्यो। त्यसपछि अर्को मैले साइन्समा क्लिक गरेँ, ल साइन्समा चाहिँ ग्रेटर देन कति हुनु पऱ्यो त? 50 चाहिँ एबभ हुनु पऱ्यो। त्यसपछि हामी के गर्ने त? इन्टर चाहिँ गरिदिने। यसमा ट्रु किन आयो त? किनकि यो दुइटैमा चाहिँ हाम्रो के छ त? यो 40 माथि छ, यसमा 50 माथि छ, त्यही भएर यो ट्रु चाहिँ भ्यालु चाहिँ आयो। यसमा नि ट्रु आयो। यसमा फल्स किन आयो त? किनकि यो एउटा मात्रै इङ्ग्लिसमा मात्रै नबेच्छ, तर हाम्रो साइन्समा कति छ त? 30 छ, त्यही भएर यो चाहिँ फल्स आएको हो। अब एक्सेलमा यस्तै नयाँ नयाँ भिडियो हेर्नको लागि मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नु नबिर्सिनु होला, सेयर र लाइक चाहिँ गरिदिनु होला। थ्याङ्क्स फर वाचिङ युट्युबमै भिडियो।